यो पत्रकार सम्मेलनलाई यहाँ क्लोज गर्न चाहन्छु र एसकेएम पार्टीले अहिले सिक्किमभरि नै अहिले हाम्रो चुनावी जुन अभियान छ त्यो तीव्र गतिमा लागिपरेको छ हामी हाम्रा विभिन्न समष्टिका जति पनि उम्मेदवारहरू छ आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो जुन इलाकाहरूमा आफ्नो आफ्नो इकाइहरूमा उहाँहरू क्याम्पेनिङमा लागिसक्नु भएको छ र अहिले जुन हामीले रेस्पोन्स पाउँदैछौँ त्यो अति नै राम्रो छ 14 भन्दा ग्राफ हाम्रो धेरै नै राम्रो छ र योपालि हामी पक्का पनि सरकार बनाउनेछौँ तर यहाँनिर जुन सत्ता पक्षले अहिले जुन चाहिँ फेयर इलेक्सन हुन्छ है निष्पक्ष अनि स्वतन्त्र रूपमा जुन चाहिँ इलेक्सन हुनु पर्ने त्यसको भयोलेसन गरेको हामीले विभिन्न जग्गाबाट जानकारी प्राप्त गरिरहेका छौँ सिक्किममा सिक्किमको राजनीतिमा एउटा यो इलेक्सनको टाइममा क्याम्प लाउने भन्ने प्रथा एसडिएफ सरकारले र एसडिएफ पार्टीले सुरु गरेको थियो र त्यही क्याम्प भनेको के हो भन्दाखेरि यो चाहिँ सिधै तपाईँको यो इलेक्सन मोडल कोड अफ कन्डक्टको भयोलेसन हो क्याम्पमा के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर मान्छेहरूलाई रक्सी बाँडिन्छ मासु खुवाइन्छ अनि त्यस पछाडि चाहिँ उनीहरूलाई चाहिँ भोटर्सहरूलाई चाहिँ त्यो रक्सी र मासु अनि अलिकति पैसा दिएर चाहिँ ब्राइब यो ब्राइब दिएर चाहिँ उनीहरूलाई चाहिँ भोट एसडिएफमा हाल्नु भनेर फकाइन्छ लट्टाइन्छ यो प्रथा फेरि एसडिएफ पार्टीले यो पालि पनि सुरु गरेको छ आफू हार्ने निश्चय भएको छ र आफू हार्ने निश्चय भएको र गाडीमा मान्छे नहुँदा आफ्नो क्याम्पेन घर दैलोमा मान्छे नहुँदा चाहिँ अहिले चाहिँ यिनीहरूले क्याम्प लगाएर चाहिँ रक्सी बाँड्न सुरु गरेको छ हामीले धेरै जग्गाबाट जानकारी प्राप्त गर्दैछौँ र इलेक्सन कमिसन र सर्भिलेन्स टिम जति पनि छ उहाँहरू एलर्ट बसिदिने र एलर्ट बसेर यस्तो जुन चाहिँ इलेक्सनको जुन चाहिँ यो एउटा निष्पक्षता छ त्यसलाई भङ्ग गर्ने जसले पनि कोसिस गर्दैछ त्यसलाई चाहिँ कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ अहिले रक्सी कहाँबाट ओसार पसार हुँदैछ यस बारेमा पनि एक्साइज डिपार्टमेन्ट इलेक्सन कमिसनले तीव्र निगरानी राख्नुपर्छ सतर्कता भएर यस्तो काहीँ भेटाइएको खण्डमा कडाभन्दा कडा रूपमा कानुनी कारवाही हुनुपर्छ र अहिले एसडिएफको टिकट पाउने त थियो टिकट नपाउनेहरू चाहिँ जो रिसाएर बसेको थियो उनीहरूलाई चाहिँ फेरि पैसाको बन्डल दिएर चाहिँ गाउँमा पैसा बाँड्नु भनेर 2000 नोट र 500 नोट अहिले बाँड्ने कार्यक्रमहरू भइरहेको छ हाम्रोमा जानकारी आइरहेको छ र हामी एसडिएफ पार्टीलाई खुल्ला चुनौती पनि दिन चाहन्छौँ हामी कानुनलाई सिरुपर राख्नेछौँ हामी सर्भिलेन्स टिमलाई इलेक्सन कमिसनलाई इलेक्सनको जति पनि कर्मचारीहरू छ उनीहरूलाई जानकारी दिन्छौँ हाम्रोमा जानकारी आयो भने तर इलेक्सन कमिसनको कर्मचारीहरूले जति पनि खटिएको जति पनि सर्भिलेन्स टिम वा फ्लाइङ स्क्वाड छ उनीहरूले तुरन्त कारवाही नगरेको खण्डमा हाम्रो कार्यकर्ताहरू गएर त्यतिखेर कारवाही पनि गर्नेछ र एसडिएफ पार्टीलाई पनि यदि चुनावी मैदानमा तपाईँहरू लड्ने हो भने निष्पक्षता रूपमा लडौँ खुल्ला रूपले लडौँ स्वतन्त्र रूपले लडौँ एकदमै फेयर रूपले लडौँ किनभने यो मैदान हो मैदानमा यसरी रक्सी दिएर र पैसा दिएर होइन हामी खुल्ला रूपले तपाईँहरू एउटा सफा छविले लड्ने हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ र यो कुरा छ र अर्को पनि एउटा छ पब्लिसिटी क्याम्पेनको पनि भयोलेसन गर्दैछ एसडिएफ पार्टीले विभिन्न प्रकारको होर्डिङ्सहरू लगाइँदैछ त्यसमा मुख्यमन्त्रीको ठुल्ठुलो चित्रहरू लगाइँदैछ त्यो पनि इलेक्सन कोड अफ कन्डक्टको भयोलेसन हो हामीले यो सी भिजुअल एप भन्ने एउटा छ इलेक्सन कमिसनको त्यसद्वारा हाम्रो प्रवक्ता जेकब खालिङज्यू र हाम्रो कार्यकर्ताहरूले धेरैवटा जग्गामा खिचेर त्यो पठाउँदाखेरि एकदमै तुरन्त कारवाही त भएको छ र यो कारवाही हुँदाहुँदै पनि एसडिएफ पार्टीले किन निस्ता देखाउँदैछ एसडिएफ पार्टीले कारवाही भइरहेको छ तर अर्कोपट्टि उनीहरू टाल्दै गइरहेको छ अनि यो जति पनि इलेक्सनमा खटिएको जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले यो टाल्दै किन चाहिँ भन्दैन हाम्रो त झन्डा अलिकति ठुलो अलिकति गाडीमा लगाएको देख्दा पनि तपाईँहरूले झन्डा खोल्नुहोस् भन्छ हामीले त पोस्टरिङ यस्तो होर्डिङ्सहरू गरेको छैनौँ तर उनीहरूले यसरी पोस्टरिङ होर्डिङ्स गर्दा गर्दै चाहिँ किन चाहिँ उतार्नु सकेको छैन अनि हामीले कम्प्लेन गर्दा मात्रै यो उतार्ने कुरा आउँदैछ र यसमा पनि हामी एउटा सन्देशपद रूपले हामी हेरिरहेको छौँ र सिक्किम क्रान्तिकारी मोर्चा पार्टी इलेक्सन कमिसनका जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरू एकदमै सतर्कता सर्भिलेन्स देखाएर यस्तो जुन चाहिँ यो कुकार्यहरू हुँदैछ जुन चाहिँ इलेक्सनको प्रोसेसलाई यो भयोलेसन गर्दैछ यसलाई चाहिँ ब्रेक गर्नुपर्छ भनेर हामी उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ र अर्को कुरा हामीले यो एप्लाई फर गाडी जुन चाहिँ चलाइँदैछ जिप्सीहरू
एटलाई फर लेखिएको यो इलिगल रूपमा चलाइँदैछ यसमा चाहिँ कानुनी कारबाही हुनुपर्छ भनेर हामी माग गरेका थियौं एक दुई दिन त्यो जिप्सीहरू लुकाइयो तर अहिले ती जिप्सीहरू फेरि निक्लेको छ र त्यो जिप्सीदेखि बाहेक पञ्जाबको नम्बर भएको यहाँ मेघालयको नम्बर भएको नाङ्गो गाडीहरू पनि कुद्दैछ यो गाडीहरू कहाँदेखि आउँदैछ र यो कसले ल्याउँदैछ यो गाडीहरूमाथि नि कानुनी कारवाही हुनुपर्छ भनेर हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ र हामी एसडिएफ पार्टीका मित्रहरूलाई एसडिएफ पार्टीका अध्यक्ष महोदयलाई हामी भन्न चाहन्छौँ तपाईँ यदि मैदानमा लड्नु चाहनुहुन्छ भने पैसा रक्सी र यस्तो इलिगल कामहरूको सहारा लिएर नलड्नुहोस् तपाईँ खुल्ला रूपले स्वतन्त्र रूपले लड्नुहोस् क्लिन इमेज लिएर लड्नुहोस् हामी पनि क्लिन इमेज लिएर लड्छौँ त्यसपछि जनताले डिसाइड गर्नेछ हाम्रो कार्यक्रमहरू तपाईँहरूको नीति सिद्धान्त राख्नुहोस् हाम्रो नीति सिद्धान्त राख्छौँ यो रक्सी पैसा र यो इलिगल गाडीहरू कुदाउनु भनेको यो नीति सिद्धान्तको कुरा हुँदैन भन्दै म उहाँहरूलाई पनि एउटा अपिल गर्न चाहन्छु र इलेक्सन कमिसनलाई पनि तपाईँहरू खटिरहनु भएको छ है तपाईँहरूले हामीले कम्प्लेन गर्दा तपाईँहरूले एउटा सतर्कता त देखाउनु हुँदैछ र योभन्दा अझै राम्रो सतर्कता देखाउने पनि हामी अपिल गर्दै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको यो पत्रकार सम्मेलनलाई यही अन्त गर्न चाहन्छौँ र